तपाईलाई स्वागत छ मेरो च्यानलमा द नेपाली अनबक्सिङ आज देखि मैले यो भिडियोमा नयाँ नयाँ भिडियो र नयाँ नयाँ अनबक्सिङ गर्ने वाला छु तपाईहरुसँग र आज म यो के भन्छ बच्चाको लागि तपाईहरुलाई यो सप्लिमेन्ट हैन भिटामिन D3 भन्ने एउटा छ हैन यो धेरै हेल्पफुल छ बच्चाको लागि हाम्रो बच्चाहरुलाई पनि यो खुवाउनु पर्छ अनि राम्रो हुन्छ अनि भन्नाले अब यो भनेको गमी छ हैन यसमा चक्लेट भिटामिन D3 को ट्याब्लेट छैन जस्तै हामीहरुले फार्मेसीमा लिन्छौ नि ट्याब्लेट त्यो होइन यसमा भनेको तपाईले चक्लेट जस्तै हुन्छ गमी हुन्छ लाई इंग्लिशमा त्यसपछि यो भनेको सप्लिमेन्ट हो बच्चाहरुलाई एउटा एउटा खुवाउँदा राम्रो हुन्छ बॉडी त्यो के भन्छ जुन पावर हुन्छ बॉडीको बोन्स हुन्छ मासहरु हुन्छ त्यो राम्रो हुन्छ र ग्रो अप गर्नको लागि धेरै राम्रो हुन्छ र यो गमी बच्चाहरुको लागि धेरै राम्रो छ तपाईहरुको बच्चाको लागि जुन यसमा के भन्छ 5 इयर हैन चिल्ड्रन यहाँ लेखिरहेको छ चिल्ड्रन एज्ड 4 एन्ड ओल्डर र यो 4 वर्षको मुनि 4 वर्षको मुनिलाई यो दिनु हुँदैन भिटामिन दिनु चाहिँ या कुनै पनि सप्लिमेन्ट दिनु हुँदैन बिकज त्यो राम्रो हुँदैन त 4 वर्षको माथि छ भने त्यसले दिदा हुन्छ र एउटा एक दिनमा एउटा मात्र दिदा हुन्छ भिटामिन D3 यो भनेको सप्लिमेन्ट हो यहाँ हेर्नु हुन्छ सप्लिमेन्ट हो अनि त्यसपछि भन्नाले भन्नाले भने एउटा ट्याब्लेट भन्नाले एउटा गमी छ नि यसमा गमी म तपाईलाई खाएर हेराउँछु यो भनेको स्ट्रबेरी ओरेन्ज फ्लेभर लेमन फ्लेभर छ सबै यसमा डिफरेंट डिफरेंट फ्लेभरहरु छ र यो बच्चालाई खुवाउँदा धेरै राम्रो छ बोन्स को स्ट्रेन्थ हुन्छ नि जो अनि बोन बेसन र ग्रो गर्न पनि धेरै राम्रो हुन्छ लेट्स स्टार्ट लेट्स ओपन इट एन्ड चेक इट आउट अनि यसलाई हैन अब ओपनिङ गरौँ हैन अनि यसपछि खाऊँ कस्तो रहेछ हैन हामी पनि चाखौँ त कस्तो रहेछ त्यसपछि यस्तै भिडियोहरू म लगाउँछु अब जो मैले यो आज मेरो यो फर्स्ट भिडियो हो र आजदेखि मैले च्यानल खोलेछु त नेपाली अनबक्सर अनबक्सिङ हैन नेपाली अनबक्सर भन्ने तपाईँहरूलाई तपाईँहरूको सामु मैले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हैन किट्सहरूको हैन के भन्छ स्टेसनरी आइटम गिफ्ट आइटम के भन्छ डलहरू किट्स कारहरू भन्ने अनि त्यसपछि धेरै टेक्निकल पनि अब कुनै कुनै यस्तो अनबक्सिङ गरिदिन्छु या अनि त्यसपछि आज भनेको यो अनबक्सिङ भनेको यही हो कि अब भिटामिन D3 बच्चाको लागि अनबक्सिङ गरौँ न त ल है अब स्टार्टिङ गरौँ त यहाँ भनेको यहाँ यसरी खिच्नुपर्छ अनि त्यसपछि बल्ल निस्किन्छ सरी निस्किन्छ मैले त अलरेडी चाखेको अब तपाईँ पनि चाख्नुहुन्छ है होइन नचाख्नु है के भन्छ अब म यस्तरी तपाईँलाई हेरिदिन्छु यो भनेको फ्लेभर होला होइन अच्छा लेमन फ्लेभर त व्हाइट भयो यो यो लेमन फ्लेभर हो लेमन फ्लेभर यस्तै गरी यो भयो ओरेन्ज फ्लेभर मिठो छ है मिठो छ त्यसपछि ओरेन्ज फ्लेभर त ओरेन्ज जस्तो भइहाल्छ नि अब चाहिँ निस्किँदै निस्किँदैन यो भनेको तपाईँलाई स्ट्रबेरी फ्लेभर भयो यो धेरै राम्रो हो सप्लिमेन्ट जस्तो धेरै राम्रो बच्चाले खुवा त राम्रो हुन्छ आफू खाँदा पनि राम्रो हुन्छ नि के आफू खाँदा पनि भयो त्यसपछि आजको भिडियोमा यही हो यो भनेको तपाईँहरू बच्चाले खुवाउनुहोस् आफू पनि खानुहोस् राम्रो हुन्छ हेल्थको लागि कति मान्छे खाना खाँदा खाँदा पाल हुन्छ यस भिडियोमा आजको लागि यति नै अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा यस भिडियोमा म केही अर्को टपिक लिएर अर्को अनबक्सिङ गर्छु है आजमा यति यति नै यति नै यति नै अब भेटघाट हुन्छ नेक्स्ट भिडियोमा तबसम्म हेर्दै राखौँ भाइ मेरो यो भिडियो द नेपाली अनबक्सर